साइप्रस घरको काममा आउँदा इन्टरभ्यूमा कस्तो कस्तो क्वेसन सोध्छ भनेर भनिराख्नु भएको थियो धेरैजना सिस्टरहरूले मलाई। फर्स्ट अफ अल त तपाईँलाई गिभ मी योर इन्ट्रोडक्सन भन्छ है, तपाईँको बारेमा भन्छ होइन। अनि त्यसपछि आफ्नो नाम, आफ्नो सबै कुराहरू भन्ने ठेगाना सबै भनिसकेपछि तपाईँ चाहिँ अब बेबी सिटरमा आउनु लाग्नुभएको हो कि या पापु हेर्न आउनु लाग्नुभएको कि घर सफा गर्नु मात्रै आउनु लाग्नुभएको, त्यसमा भर पर्छ है। अनि उसले भन्छ यस्तो यस्तो, अब बेबी छ भने बेबी भन्छ, यस्तो यस्तो छ भने। अनि बेबी सिटरहरूको चाहिँ अब बेबी बेबी रोयो भने कसरी भुलाउँछस्, बेबीको डाइपर कसरी चेन्ज गर्छस्, बेबीलाई कसरी खुवाउँछस्, कसरी खेल्छस्, एभ्रिथिङ सोध्छ क्या। कसैले चाहिँ थोरै मात्रै सोध्छ, कसैले चाहिँ अनि धेरै सोध्दैन। अनि त्यसपछि यो या पापु हेर्ने मान्छेहरूलाई चाहिँ कस्तो क्वेसन सोध्छ भने के अरे कसरी नुहाइदिन्छस्, कसरी यस्तो इजी क्वेसनहरू सोध्छ क्या। जस्तै अब त्यो कसरी नुहाइदिने, सरसफाइ गरिदिने, त्यो हामीले घरमा कसरी काम गर्छौँ त्यस्तै सोध्छ है। अनि त्यसरी घरहरू मात्रै सफा गर्ने छ। अनि प्लस तपाईँको हामी बेबी सिटरमै आएको छ भने हाम्रो बेबी मात्रै हेर्ने काम हुन्न क्या। अनि प्लस अरू पनि वासिङ मेसिनहरू कसरी युज गर्छस्, कसरी खाना बनाउँछस् भनेर पनि सोध्छ क्या। सबै कुराहरू सोध्छ। अनि कसैले चाहिँ सोध्छ, कसैले चाहिँ सोध्दैन। नर्मल सर्टकटमा दिने नि सबै त्यो आया यता आइज न, ग्रामर मिलाएरै भनिराख्नु पर्दैन क्या। सर्टकटमा ठुटै इङ्ग्लिस हाँक्दिन पर्छ क्या। अनि भाषा आयो भने तपाईँको भाषाबाटै भन्ने, त्यही हो। अनि त्यस्तो धेरै गाह्रो पनि हुँदैन क्या। हामीले त्यहाँनिर सिकिरहेको हुन्छौँ, भाषाहरू सिकेको हुन्छौँ, भाषाबाट थोरै बोल्यो भने त्यता पनि एकदमै धेरै सपोर्ट हुन्छ है। अनि त्यसपछि त्यही हो, कामहरू पनि सिकेर आउनु होला राम्रोसँगले। को आउनु लाग्नु भएको छ वेलकम छ। अनि साइप्रसमा चाहिँ गर्मी सुरु भइसक्यो क्या। कुकुर डुलाउँदैछु क्या तीहरू। अनि त्यसपछि राम्रोसँगले इन्टरभ्यू दिएर आउनु होला, नडराई बोल्नु होला। फेरि भेट्दै गरौँला है। अझै साइप्रसमा चाहिँ गर्मी बढिरहेको छ क्या अहिले। कुकुर पनि ट्याप परेर हिँडिरहेछ। अनि म पनि यस्तो चर्को घाम लागेछ कि। अनि म बस्ने घर चाहिँ उतै हो क्या। अनि त्यसै हामी चाहिँ यता जान्छौँ। अहिले चाहिँ हामी घर फर्किसक्यौँ। फेरि भेटौँला।